साथीहरु, आज म तपाईहरुको लागि चाहिँ दुईटा वेबसाइट लिएर आएको छु जहाँबाट चाहिँ तपाईहरुले सेल्फ अप्लाई गर्न सक्नुहुन्छ क्रोसियाको लागि हैन। सो आउनुस, ढिला नगर्नुस् है साथीहरु, यही भिडियोमा रहेर जानु त्यो दुईवटा साइट चाहिँ कुन-कुन रहेको छ त है। सो सबभन्दा सुरुमा चाहिँ तपाईले आफ्नो क्रोममा जानु होला, ब्राउजर कुनै खोलिसकेपछि चाहिँ तपाईले चाहिँ पोसाओ लेख्नु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले posao.hr आइसकेको छ। यहाँ नेर म अलिकति जुम गरे, यहाँ देख्न सक्नुहुन्छ। अब तपाईहरुले इन्टर गर्नुस्, मैले इन्टर गरे। सुरुमा चाहिँ तपाईहरु चाहिँ यहाँ लगइन गर्नुपर्ने हुन्छ। र यदि बाइ द वे तपाईकोमा चाहिँ क्रोसियन ल्याङ्ग्वेज आको छ भने तपाईहरुले यहाँ नेर देख्न सक्नुहुन्छ। तपाईहरुले तीनटा ल्याङ्ग्वेज छ, यहाँ नेर सुरुमा चाहिँ क्रोसियन भने यहाँ नेर इंग्लिस रहेको छ, यतातिर जर्मन रहेको छ है। सो तपाईहरुले यहाँ इंग्लिशमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। इंग्लिशमा जसरी क्लिक गर्नुहुन्छ तपाईको चाहिँ यहाँ नेर इंग्लिशमा चाहिँ खुल्नेछ ड्याशबोर्ड हैन। सो अब तपाईहरुले चाहिँ जॉब खोज्दै हुनुहुन्छ भने क्रोसियाको लागि भनेपछि यहाँ नेर तपाईले जॉब सिकरमा चाहिँ सिलेक्ट गरेर तपाईहरुले चाहिँ यहाँबाट चाहिँ खोज्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ खोज्न अब यहाँ नेर अलरेडी तपाईले देखिराख्नु भयो होला हैन, जॉबहरु यहाँ नेर अवेलेबल छ हैन। तर अस्ट्रेलियाको पनि छ, धेरै कन्ट्रीको छ। यहाँ नेर देख्न सक्नुहुन्छ जागरिक, जागरिक भनेको तपाईको चाहिँ क्रोसियाको हो भने। यसरी नै तपाईहरुले चाहिँ यहाँबाट यो साइटबाट चाहिँ वेबसाइटमा आएर चाहिँ तपाईले चाहिँ क्रोसियाको लागि चाहिँ सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। यो तर यो posao.hr वेबसाइट। अर्को पनि रहेको छ जुन म तपाईहरुले देखाउन गएको छु, अर्को मैले खोल्न चाहे। अब यहाँ नेर चाहिँ तपाईले मोइ आना, यहाँ नेर तपाईहरुले मोइ यहाँ नेर देखिराख्नु भयो होला तपाईहरुले, अलरेडी मलाई सजेस्ट गरेको छ मोइ। यो भनेको हामीले नेपालीमा पढ्दा खेरि मोज पोसो डट नेट छ भने क्रोसियनमा पढ्दा खेरि मोइ पोसो डट नेट छ है। अब यसलाई चाहिँ खोल्नुस् है, मैले खोले। जसरी चाहिँ यो मोज पोसो डट नेट अथवा भनौ मोइ पोसो डट नेट चाहिँ ओपन गर्नुहुन्छ कि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र यो चाहिँ अहिले चाहिँ यहाँ नेर देखिराख्नु भयो होला, यहाँ नेर चाहिँ सबै क्रोसियनमा छ भने अब हामीले चाहिँ भाषा पनि चेन्ज गर्न सक्छौँ। यहाँ नेर इएन भनेको इङ्ग्लिस हो, इङ्ग्लिसमा चाहिँ टच गर्नुस् हैन, तपाईको इङ्ग्लिसमा चाहिँ कन्भर्ट भएर आउनेछ। र तपाईहरुले चाहिँ यहाँ नेर लगइन गर्नुपर्ने हुन्छ अथवा रजिस्टर गर्नुपर्ने हुन्छ है साथीहरु यो वेबसाइटमा। त्यसपछि चाहिँ यहाँ नेर तपाईले चाहिँ जॉब पनि सर्च गर्न सक्नुहुन्छ, नभए तपाईले यहाँबाट जॉब्समा चाहिँ क्लिक गर्नुस्। र त्यसपछि चाहिँ तपाईहरुको अगाडि के यस्तो खालको खुल्नेछ र फोरेजन इम्प्लोय यहाँ नेर देख्नु भयो होला हैन। यहाँ नेर जॉब्समा क्लिक गरिसकेपछि तपाईको यस्तो खालको खुल्नेछ। त्यसपछि यो फोरेजन इम्प्लोयमा क्लिक गर्नुस्, देन तपाईको अगाडि यस्तो खालको खुल्नेछ। अलिकति तलतिर आउनुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँहरूले स्यालेरी इन क्रोसिया, क्रोसियामा स्यालेरी कति छ त्यो पनि बुझ्न सक्नुहुन्छ। र अर्को कुरो के छ भने तपाईँहरूले हाउ टु फाइन्ड अ जब इन क्रोसिया, यसरी तपाईँहरूले चाहिँ यहाँबाट यो साइटबाट चाहिँ वेबसाइटमा आएर चाहिँ तपाईँले चाहिँ क्रोसियाको लागि चाहिँ सेल्फ एप्लाई गर्न सक्नुहुन्छ। सो साथीहरू, यो वेबसाइटबाट पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ एप्लाई। सो साथीहरू, कस्तो लाग्यो भिडियोज? यदि तपाईँहरूलाई यसको पार्ट टू चाहिन्छ भने भन्नु होला कमेन्टमा, म तपाईँहरूलाई चाहिँ फेरि अर्को भिडियोज बनाएर चाहिँ तपाईँहरूको सामु लिएर आउनेछु कसरी एप्लाई गर्ने भन्ने बारे है। त साथीहरू, ओके, हस्त, थ्याङ्क यू एन्ड बाई बाई।